हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। म आज हजुरहरूको लागि लिएर आएको छु सुप मोमोको रेसिपी। र यसको लागि मैले यहाँ प्यानमा राखेँ 1 ठुलो चम्चा तेल। र तेल तातेपछि मैले यसमा राखेँ आधा सानो चम्चा जिरा। त्यसैगरी एउटा मिडियम साइजको प्याज मसिनो गरेर काटेर लिएको छु, त्यसलाई राखेँ। र प्याज यतिको भएपछि मैले यसमा राखेँ 1 ठुलो चम्चा लसुन मसुर गरेर काटेको। त्यसैगरी 1 सानो चम्चा अदुवा, 2टा हरियो खुर्सानी मसिनो गरेर काटेको। हजुरहरूले यदि चाहनुहुन्छ भने यो लसुन र अदुवाको पेस्ट लिन पनि सक्नुहुन्छ। मिक्स गरिदिऊ। र यसमा मैले राखेँ आधा सानो चम्चा बेसार। मिक्स गरिदिउँ फेरि। र अब 2टा ठुलो टमाटरलाई यसरी काटेर लिएको छु, त्यसलाई राखेँ। नुन राखेँ मैले आफ्नो स्वाद अनुसार। मिक्स गरिदिउँ। र अब यति गरेपछि यसलाई छोपेर टमाटर राम्ररी गलुन्जेलसम्म पकाउनु पर्छ। ल अब टमाटर राम्ररी गलिसकेको छ। अब यसमा मैले राखेँ 1 सानो चम्चा कश्मिरी रातो खुर्सानीको धुलो। त्यसैगरी 1 सानो चम्चा जिरा र धनियाको पाउडर, 1 सानो चम्चा कालो तिलको छोप लिएको छु मैले। त्यसरी तिलको छोप राख्दा चाहिँ यसमा एकदम मिठो किसिमको टेस्ट आउँछ। त्यसैगरी आधा सानो चम्चा टिमुरको छोप लिएको छु। यो टिमुरको छोप चाहिँ अप्सनल हो। अब यसलाई राम्ररी मिक्स गरिदिउँ। र अब यसमा मैले राखेँ 2 कप मनतातो पानी। आफूलाई सुप कतिको बनाउन मनपर्छ त्यति पानी राख्दा हुन्छ। र यसमा मैले राखेँ 1 सानो चम्चा कागतीको रस। त्यसैगरी हरियो प्याजको पत्ताहरू चलाइदिउँ। र मैले यहाँ लिएको छु 10वटा चिकन मोमो। यो चाहिँ नपाकेको मोमो हो। अब यसलाई यसमा राखेर हामी यही सुपमा नै यसलाई पकाउने छौँ।
थोरै नुन थपेँ मैले आफ्नो स्वादअनुसार। केही धनियाँको पत्ता, अब यसलाई छोपेर 15 देखि 20 मिनेट पकाउनु पर्छ। र झन्डै 20 मिनेट जति पाकेपछि अब हाम्रो सुप मोमो खानको लागि रेडी भएको छ। यसमा मैले राखेँ बाँकी रहेको हरियो धनियाँको पत्ताहरू र पिरो एकदमै मन पर्छ भने अरू खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ हाम्रो सुप मोमो सर्भ गर्नको लागि रेडी भएको छ। र अब हाम्रो तातो तातो चिकन सुप मोमो चाहिँ खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसलाई बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै यस्तै प्रकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।